नेपाली फिल्म क्षेत्रमा गायक गायिका नायिकाहरूको विषयमा लिएर जोडेर आउने समाचार प्रेम सम्बन्ध कुनै नौलो भने होइन। नेपाली फिल्म क्षेत्रमा यस्तो खबरहरू धेरै आइरहिरहेको हुन्छ। दर्शकहरू, सबैलाई यतिखेर थाहा भएकै कुरा हो सौगात मल्ल र सृष्टि श्रेष्ठको प्रेम सम्बन्धको बारेमा। यो विषयमा धेरै अगाडिदेखि नै फिल्मी क्षेत्रमा चर्चा पाइरहेको थियो। केही वर्षदेखि लिभिङ टुगेदर बस्दै आएका सौगात र सृष्टिको विवाहको चर्चा यति बेला फिल्मी संसारमा चलिरहेको छ। आखिर के साँच्चै नै सौगात मल्ल र सृष्टिको विवाह हुने लागेको हो त? यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। हुन त नायक सौगात मल्ल र सृष्टि श्रेष्ठको यो खबर भने पुरानो चाहिँ होइन है। उनीहरू दुईजना प्रेममा छन् भन्ने कुरा धेरै अगाडिदेखि नै फिल्मी क्षेत्रमा चलिआएको हो र अब यिनीहरू चाँडै नै विवाह बन्धनमा बाँधिने भएका छन्। चर्चित अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको एक खबर बाहिर आएको छ। खबरका अनुसार यो जोडीले आउँदो वर्ष विवाह गर्ने भएका छन्। केही वर्षदेखि लिभिङ टुगेदरमा सँगै एकसाथ बस्दै आएका सौगात र सृष्टिले आगामी वर्ष लगनगाँठो कस्न लागेको बताइएको छ। बुबा आमाको सरसल्लाहमा उनीहरूले आउँदो वर्ष बिहे गर्न लागेका हुन्। सृष्टि 2012 मिस नेपाल पनि हुन्। त्यस्तै बेलायतमा 3 वर्ष मोडलिङ गरेकी सृष्टिले सन् 2012 मिस नेपाल प्रतियोगिता जित्नुका साथै सन् 2012 विश्व सुन्दरी प्रतियोगितामा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेकी थिइन्। उनले अभिनय गरेका फिल्महरू धेरैजसो सफल नै भएका छन्। पछिल्लो धेरै वर्ष यता नायक सौगात मल्ल र सृष्टि श्रेष्ठ फिल्ममा सँगै देखिँदै आएका छन् र उनीहरूको प्रेम सम्बन्ध पनि त्यति बेलादेखि नै चल्दै आएको हो। यो खबर भने कुनै नौलो चाहिँ होइन। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त? तपाईँहरू यी दुईटा जोडीलाई रियल लाइफमा बाँधिएको हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।